टेलिभिजन प्रमाण नष्ट गरे यिनीहरूलाई थाहा भएको कारणले त्यो मान्छे पनि यिनीहरूबाट खोलाएर अनुसन्धान गरी पाउँ त्यो पनि देखाउन चाहे अनि त्यो भएस त तपाईँको जुन हत्या गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त बलात्कारै भएको होइन हत्या नै भएको होइन हामीले गर्वबाट जन्मेको छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन होइन उहाँको अब के आयो भने अब कारवाही नहोस् बलात्कार नपक्रियोस् भन्ने हामीले खोजेको त्यही हो हामीले खोजेको त्यही हो हामीले कुन आमाको हुन्छ भनेर खोजेको हो कि खोजेकै त्यही हो कारवाही नगर्नु भनेर निवेदन दिनु दिनु मिल्छ कारवाही नगर्नु उहाँहरूलाई पुलिस लेखिया छ पढाइ हो नि पढेको भन्दैछ हामी प्रहरीहरूलाई कारवाही नगर्नु भनेर लेखेर दिनुभएको निवेदन बिहानै उठेर म भगवान्सँग प्रार्थना गरेर त्यो न्यायको लागि यो अपराध लुकाउनेलाई अपराध गर्नलाई किन पर्यो भनेर म भगवान्सँग माग्छु कि अब हैरान भए सात महिनासम्म दुख गर्दा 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 अब त्यत्रो घाइते भएर खुट्टा काटिएका छन् कसैका केही भएर चाहिँ यो त भएन नि त भाउजू यो त के हो 3 करोड नेपालीको तपाईँहरू हेर्नु अब हामी यस्ता त धेरै मुद्दामा काम गरिरहेको मान्छे हो हितको लागि गरे हो हजुरलाई पनि चिनाएको थिएन हजुर मेरो हाम्रो अफिसमा आउनुभयो यस्तो अन्याय भयो भन्नुभयो निवेदन दिनुभएको छ कानुनी सहयोग गर्दै भनेर हामीले त्यसरी चाहिँ हजुरलाई सहयोग गरेको हो एक एकको खल्तीमा पैसा नआउँदा हामीले भातखानी पैसा खर्च गरेर काठमाडौँ गरिरहेको छौँ उपचारमा हामीले सहयोग गरिरहेको छौँ घाइतेलाई सहयोग गरिरहेको छौँ तपाईँले भनेर गरे होइन त्यो परिवारले भनेर गरे होइन हाम्रो एउटा चरित्रले गरेको हो हाम्रो मानवताले गरे हो अब मुद्दामा पनि तपाईँलाई भोलि जरुरी लाग्छ भने निवेदन दिनुपर्छ एउटा फलाना वकिललाई मैले राखेको निवेदन दिनुपर्छ तपाईँले हामी आउँछौँ यतिको लागि आएको दुर्गाजी खेल तपाईँले बोलाउनु भएको पनि थिएन यतिखेर आइदिनु पर्यो सर त्यो सच्याउ दिनु पर्यो भन्ने पनि हुन्थ्यो तपाईँले जे भन्नुभयो त्यो लेखेर सच्याउँथ्यो हामीले होइन किन अन्त लाग्नु पर्छ दुःख पाउने कष्ट गर्ने जति अरू साथीहरू छन् किन अब त्यही आरोप जसलाई आरोप लाउनु भएको छ त्यसैमा गाडीमा चढेर हाम्रो सहयोग चाहिने कि नचाहिने सत्यको न्यायको लागि गर्नुभयो गर्नुहोस् भनेर थाहा पनि के भन्नुभएको प्रश्न भन्नु पर्यो के मुद्दामा दिएकोमा त्यसमा गर्ने कि नगर्ने प्रभाव नष्ट गरेको मलाई थाहा छैन ऊ चाहिँ लापरवाही चाहिँ गरेकै हो भन्छन् निवेदन पनि त्यही लेखेको छ आफ्नो दिमागले होइन अरूको दिमागले खेलिरहेको छ कि त्यो गरेर बिग्रिरहेको छ होइन हजुर लेख्न लगायो निवेदन कहिले हो त्यो कहिले हो त्यो साँच्चीलो तपाईँले साँच्चीलाई बयान गराउँदैन त्यो कुरा थाहा भयो नि तपाईँलाई
कानुनको बारेमा त्यति यताउता खेलिया भए पो हजुरको कानुनको बारेमा जम्मै जान्नुहुन्छ उहाँले गर्नुभयो सबै छ मलाई के थाहा हुन्छ र मैले त विश्वासमा नै उहाँलाई सुधार दिनु पर्ने अनि एउटा कुरा दोस्रो तेस्रो अगाडिको पछाडि उठ्ने कुरा अब हजुरहरूबाटै भयो भने म के गरौँ त फेरि हजुरहरू गर्नु सहयोग धेरै गर्नुभएछ काठमाडौँबाट यहाँ आउनुभयो अझै पनि हजुरहरूलाई सहयोग सही तरिकाबाट सहयोग गर्न चाहनुहुन्छ सक्नुहुन्छ या भने गर्नु सबै मलाई नै पीडित तपाईँले त्यो अगाडिको जाहेरीमै यो कुरा मैले भने अनुसार रहन्छ भनेर कसले थाहा पायो मैले त्यो दिन प्रतिदिन कति दिन मैले गते त्यो हेरेन के हो मेरो नाम राम्रोसँग थाहा पाउनु भएको छ म भन्दा धेरै सहयोग गर्ने मान्छे नामै थाहा रहेछ तपाईँलाई मैले झुक्क्याएर तपाईँलाई निवेदन लेख्नु भए सच्चाइ दिने मान्छेको नाम किन थाहा पाउनु हिक्मत विष्ट आएर तिनजना जुन मेरोसँग साथमा गएका सातजनाहरू साँच्ची जाने बेला पछि मैले फोटोग्राफी मागेर ल्याउँदा फेरि त्यसमा सच्याएको थियो हामीले पछि त्यो गरिरहेको नाम थियो तपाईँ भाइको नाम राखेको थियो त्यो उहाँले जगदीशको कुरा चाहिँ हामीसँग मसँग गर्नुभयो मसँग गर्नुभयो अरू कसरी गर्नुभयो नि थाहा छैन अब के गर्ने भन्ने कुरा आयो सहयोग चाहिन्छ कि चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा आयो कि तपाईँले सत्य गए पछि लाग्दिनु सबैले साँचो के हो साँचो निकाल्नुको लागि गर्दा पनि सुन्नुहोस् तपाईँले वकालतनामा वकिल नराखिकन त्यहाँ बहस गर्नु मिल्दैन अब तपाईँले नै फरक पारेर निवेदन दिएको भनेपछि बहस गर्ने कुरा भयो होइन अब कसरी हामी बोल्ने त सत्य कुरा तपाईँले भन्नु नि त के सत्य पनि हार्या मान्छे लड्नु भने अब हजुरहरूले साथ दिएर अहिलेसम्म साथ दिए त्यसमा फरक परेछ सर एकचोटि मलाई सच्चाइ दिनुहोस् तपाईँले सच्चाइ दिनुहोस् भन्ने तपाईँले मलाई भन्ने कि अरूलाई लिएर जानु विश्वास चाहिँ पक्कै भयो त्यही फोटोकपी ल्याउँदाखेरि फेरि त्यसमा त्यतिकै छ भने त्यसपछि पनि भन्न सकिन्छ नि त भाउजू त्यही फोटोकपी पाएपछि पनि भन्न सकिन्छ तिमीले मलाई चाहिँ त्यो मामाको भाइ पनि हराउने भने भएन त्यो जगदीशको बारेमा भने कि जे सुकै भयो मलाई भने होइन भाइको नाम भन्नु भएको थियो हटाएकै भाइको नाम छैन तपाईँले पछि देख्नुभयो पछि लाग्यो त्यो कुरा छलफल पछि बल्ल ए यसको नाम नआलम भन्ने आयो होला त्यही कुरा पनि तपाईँले मैले तपाईँको काम सहयोग गरिराखेको वकिल भएको हामीलाई तपाईँले भनिदिने नम्बर मोबाइलमा छ मिस कल गरेँ मैले कल ब्याक गरिराखेको छु तपाईँलाई भनेपछि मलाई त्यो सच्याउनलाई भन्ने कि मेरो विरुद्धै अर्को उजुरी लिएर जाने पनि तपाईँलाई तपाईँको लेखिएको भाषा त्यहाँ छैन टेलिभिजन।